चाडपर्वको समयमा काठमाडौँको सुरक्षालाई भरपर्दो बनाउनका लागि तिन हजार तिन सय त्रिचालिस प्रहरी परिचालन गरिने भएको छ जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व सुरक्षा योजना दुई हजार उना असी जारी गर्दै सुरक्षालाई भरपर्दो बनाउनका लागि तिन हजार तिन सय त्रिचालिस प्रहरी परिचालन गर्न लागेको जानकारी दिएको हो जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले चाडपर्वमा हुन सक्ने अपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्दै सुरक्षा को भरपर्दो वातावरण निर्माण गर्न चाडपर्व सुरक्षा योजना लागू गरिएको जानकारी दिनुभयो अपराध बढी भएका ठाउँ र हुन सक्ने सम्भावित ठाउँ लगायतमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयसँग समन्वय तथा सहकार्यमा सादा पोसाकमा प्रहरी परिचालन सूचना सङ्कलन तथा प्रहरी परिचालन गरिने भएको छ